सुरुमा हामी क्वेसन पढ्छौँ र क्वेसनले के दिएको छ त्यो लेख्छौँ। द मार्क प्राइस अफ अ बाइक हेलमेट इज ₹3000 and 10% डिस्काउन्ट इज अलाउडेड अन इट। यसले के भनेको छ भने मार्क प्राइस चाहिँ ₹3000 छ अरे अनि डिस्काउन्ट चाहिँ 10% छ अरे। अब हामीले के फाइन गर्नु छ, एउटा डिस्काउन्ट अमाउन्ट फाइन गर्नु छ, अर्को प्राइस आफ्टर डिस्काउन्ट फाइन गर्नु छ अनि एसपी विथ भ्याट फाइन गर्नु छ। अब सुरुमा हामी दिएको कुरा लेखौँ। एमपी दिएको छ हामीलाई ₹3000, डिस्काउन्ट दिएको छ हामीलाई 10%। अनि डिस्काउन्ट अमाउन्ट कसरी निकाल्ने, डिस्काउन्ट अमाउन्ट निकाल भनेर सोधेको छ। सधैँ डिस्काउन्ट अमाउन्ट सोधेको छ भने हामीले डिस्काउन्ट पर्सेन्ट अफ एमपी भन्ने फर्मुला युज गर्नुपर्छ। सधैँ डिस्काउन्ट अमाउन्ट निकाल भनेको छ भने र डिस्काउन्ट पर्सेन्ट दिएको छ भने डिस्काउन्ट पर्सेन्ट अफ एमपी युज गर्नुपर्छ। त्यही फर्मुला लाएर हामीले डिस्काउन्ट अमाउन्ट निकाल्ने भनेको इक्वल्स टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी भयो। हामीलाई डिस्काउन्ट पर्सेन्ट 10% दिएको छ, त्यही लेख्यौँ अनि एमपी 3000 दिएको छ। त्यस पछाडि यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो एन्सर 300 आयो। अब हामी अर्को क्वेसन पढ्छौँ। हामीलाई अर्को क्वेसनले के भनेको छ भने फाइन्ड द प्राइस आफ्टर डिस्काउन्ट। यो भनेको हामीले एसपी निकाल्नु हो। प्राइस आफ्टर डिस्काउन्ट सोध्यो भने त्यो भनेको एसपी निकाल्ने हो। अब हामी एसपी कसरी निकाल्छौँ भने एसपी भनेको हाम्रो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी फर्मुला हुन्छ, जुन मैले यताको साइडमा लेखेको छु। त्यही फर्मुला युज गर्दा हाम्रो एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी आयो। एमपी हाम्रो 3000 थियो, डिस्काउन्ट पर्सेन्ट 10% थियो अनि एमपी 3000 थियो, त्यो त लेखिहाल्यौँ। यसरी क्यालकुलेसन गर्दाखेरि हाम्रो एन्सर 2700 आयो। अब थर्ड क्वेसनले हामीलाई के सोधेको छ भने फाइन इट्स कस्ट विथ 13% भ्याट भनेको छ। यो भनेको चाहिँ त्यसको कस्ट, एउटा हेलमेटको कस्ट 13% भ्याट जोडेर कति हुन्छ भनेको। यो निकाल्नुको लागि हामीले विथ भ्याट भनेपछि एसपी विथ भ्याट भन्ने बुझ्नुपर्छ र एसपी विथ भ्याट निकाल्ने फर्मुला हाम्रो एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। सधैँ एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। एसपी हामीले माथिबाट निकालेकै थियौँ 2700, त्यही हाल्ने। त्यस पछाडि भ्याट पर्सेन्ट 13% दिएकै छ, त्यही हाल्ने अनि एन्सर निकाल्ने।